NIC Asia presents AP Talk Time. Title sponsor NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. नमस्कार, एपिटक टाइममा स्वागत छ। म रोशनी कठेत। दर्शकवृन्द, काठमाडौँ र धनगढीमा हैजाको संक्रमण पुष्टि भएको छ। योसँगै हैजाले पुनः संक्रामक रूप लिने त होइन भन्ने चिन्ता पनि उत्पन्न भएको छ। वर्षायाम तथा मनसुनका बेला फैलने यो हैजा नियन्त्रणमा के गर्न सकिन्छ, के कारणले हैजा हुन्छ र यसको दीर्घकालीन नियन्त्रणका उपाय के हुन सक्छन् भन्ने विषयमा आज हामी पूर्व कर्मचारी हुनुहुन्छ एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका त्यस्तै सर्व रोग विशेषज्ञ डाक्टर बाबुराम मरासिनीसँग कुरा गर्दैछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ। हस्, धन्यवाद, नमस्कार। ललितपुरमा र धनगढीमा चाहिँ हैजा पुष्टि भयो, 9 जनामा हैजा पुष्टि भइसकेको छ अहिलेसम्म। हैजाले अब चिन्ताजनक रूप लिएला भन्ने खालको चिन्ता पनि हुन थालेको छ। यो धनगढीमा देखिएको हैजा र ललितपुरमा देखिएको हैजाको केही सम्बन्ध हुनसक्छ डाक्टर साहब? हुन पनि सक्छ, यो दुइटाको चाहिँ अनि यो कुन प्रकारको यो दुइटालाई अब जोड्न सकिन्छ भनेर अलिकति अध्ययन गर्नुपर्ने हुन्छ। मान्छेहरू अब कोही मान्छेहरू यहाँबाट त्यहाँबाट यहाँ आएको अथवा यहाँबाट चाहिँ धनगढीतर्फ गएको त्यस्तो केही छ कि भनेर चाहिँ अनि चाहिँ हेऱ्यो भने अलिकति अलिक सूक्ष्म किसिमले त्यसलाई हेर्न सक्ने हो भने चाहिँ त्यो कुरा पत्ता लाग्न सक्छ। नत्र उसरी हेर्दाखेरि धनगढी आफैमा धेरै अनि चाहिँ हैजा फैलिएको ठाउँ चाहिँ होइन। पाहाड द अहिले चाहिँ सुदूरपश्चिममा चाहिँ धेरै अनि चाहिँ पटक पटक हैजा भएको ठाउँ चाहिँ बैतडी हो। बैतडी त्यसो हो, त्यसो भावनाले चाहिँ अब त्यो चाहिँ अनि दुइटालाई जोड्न सक्ने सम्भावना चाहिँ धेरै देखिन्छ त्यहाँ चाहिँ। हरेक वर्ष चाहिँ हैजा देखिन्छ, थोरै मात्रामा देखिन्छ। यसपटक चाहिँ अहिलेसम्म एक हप्ताको बिचमा 9 जनाभन्दा बढीलाई पुष्टि भइसकेको छ र यो हैजा अत्यन्तै गम्भीर रूप लिने एउटा महामारीको रूप लिने समस्या पनि हो, स्वास्थ्य समस्या। अब चिन्ता गर्नुपर्ने अवस्था आएको हो यो। अब यो यो के भने यो अलि चाँडै आयो, अलि चाँडै। अब धेरैजसो यो हैजा देखिने समय चाहिँ अगस्त हो। अब यो चाहिँ अनि जुलाईको झन्डै झन्डै 20-22 जुलाईको तेस्रो हप्तामै यो हैजाका बिरामीहरू देखे र यो बिरामीहरूको सङ्ख्या पनि धेरै भयो। यसले गर्दाखेरि चाहिँ अनि अलि हामी चाहिँ अलिक गम्भीर हुनुपर्ने, यसको नियन्त्रणमा अलिकति चाहिँ अलिक सक्रिय भएर लाग्नुपर्ने जरुरी चाहिँ देख्छ। अथवा नत्र चाहिँ यो चाहिँ व्यापक रूपमा फैलियो भने चाहिँ अब धेरै गाह्रो हुन्छ। उदाहरणको लागि अब 2000 हैजाका बिरामी भएर ती बिरामीलाई लगेर कहाँ राख्ने? सर्व अस्पताल छैनन् होइन। अब धनगढीमा देखियो भने धनगढीकै सरकारी अस्पतालमा राख्नु पऱ्यो। त्यहाँ त बच्चाहरू निमोनिया भएको बच्चा भर्ना गरिरहेको छ, गर्भवती महिला भर्ना गरिरहेको छ, अरूहरू भर्ना गरिरहेको छ। त्यहाँ त अलिकति त्यो छातछुत हुने बित्तिकै फेरि ती मान्छेमा सर्ने डर हुन्छ। यो त अत्यन्त सरुवा, यो त अत्यन्त सरुवा भन्छ, हाइली कम्युनिकेबल भन्छ कि यो। अब कता कता मान्छेको अनि चाहिँ त्यसपछि अनि चाहिँ मान्छेले कपडा छोइदिएला, अब कपडा छुँदाखेरि कहाँ सर्छ भन्ने हुन्छ मान्छेहरू। यस्तै यस्तै कुराहरूले गर्दाखेरि चाहिँ त्यो अब अलिकति हामी चाहिँ अनि गम्भीर भएर अनि चाहिँ यसलाई विश्लेषण गर्नुपर्ने र यसलाई रोकथामको उपायहरू चाहिँ अलि सजगता अपनाउनु पर्ने, अलि सशक्त रूपमा चाहिँ अगाडि बढाउनु पर्ने जरुरी देख्छ। जस्तो एउटा बिरामीलाई हैजा पुष्टि भयो र त्यो बिरामीलाई अस्पताल भर्ना गर्नुपर्ने अवस्था आयो भने अस्पतालबाट पनि हैजा फैलन सक्ने जोखिम हुन्छ, सम्भावना छ नि। अनि त्यो सम्भावना छ, फेरि यति खर्चिलो सक्यो, हेर्नुहोस् पुरा त्यो हैजा लागेर अब झन्डै झन्डै बेहोस अवस्था पुग्छ मान्छेहरू अन्तिममा। उसले दिसा पिसाब कन्ट्रोल गर्न सक्दैन, सबै त्यहीँ कपडामै अनि चाहिँ झरिरहेको छ कन्टिन्युसली। त्यो हैजाको त बेडै छुट्टी हुन्छ, हेर्नुहोस् हैजा बेड छ त्यो अस्पतालमा। त्यो बाहेक अन्यत्र कतै अब छ कि छैन मैले देखेको छैन। अब त्यो हैजा बेडमा चाहिँ त्यो तलपट्टिको हैजा त्यो बेडको तल्लो भागमा ठुलो पाल बनाएको हुन्छ, तल बाल्टी थापिन्छ होइन। अनि त्यहाँ चाहिँ त्यो उसको बटक चाहिँ अनि उसको चाहिँ यो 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 चाहिँ मलद्वारको वरिपरिको भागलाई चाहिँ यो फ्री यो चाहिँ अनि कपडा तल सारेर त्यही माथि राखेर माथि कपडाले छोपिन्छ अनि दिशा चाहिँ लगातार झरिरहेको हुन्छ। र अब कहिलेकाहीँ चाहिँ 100 बोतलसम्म सलाइन राख्नुपर्ने हुन्छ, एउटा हातबाट होइन दुइटै हातबाट डबल गरेर त्यति गरेर मात्रै बल्ल तल्ल बालबाल बचाउन सक्ने समस्या ऊ रहन्छ। यो त धेरै अब
खर्चिनु पनि छ उपचार किसिमले। डाक्टर साहब, हैजाको बारेमा चर्चा गरिरहँदा नि हैजा चाहिँ एउटा सामान्य सोच्दाखेरि झाडा पखला जस्तो लाग्ने भए पनि हैजा गम्भीर प्रकृतिको एउटा महामारीको रूप लिने रोग हो। यो हैजा चाहिँ कस्तो हुन्छ यो बताइदिनुहोस् न। यो कीटाणु हो, यो चाहिँ अब पुरानो रोग हेर्नुहोस् होइन, अब हामीले हेर्दाखेरि यो चाहिँ यो नेपालमा चाहिँ धेरै पहिलादेखि अब यो लिच्छवी कालदेखि नै नेपालमा हैजा फैलिन सुरु गरेको भन्ने चाहिँ अब कतै कतै चाहिँ लेखेको देखिन्छ। किनभने नेपालमा चाहिँ अब यो व्यापारको लागि मान्छेहरू युरोपतिरका मङ्गोलिया चिनतिरका मान्छेहरू चाहिँ नेपाल हुँदै भारततिर जाने, भारतका मान्छेहरू चाहिँ अनि यसरी चाहिँ अनि लासा हुँदै अनि चाहिँ उता अनि चाहिँ व्यापार गर्न जाने, साथसाथै युरोपतिरका मान्छेहरू पनि कलकत्ता हुँदै अनि त्यसपछि अनि हिँडेर यो काठमाडौँ हुँदै जाने हुनाले अनि र अर्को चाहिँ यहाँको यो पशुपतिनाथको कारणले धार्मिक कारणले पनि मान्छेहरूको ओहोरदोहोर भएको हुनाले यहाँ पहिल्यैदेखि अनि चाहिँ यो हैजा चाहिँ सरेको देखिन्छ। के हैजाको लक्षणहरू के हुन्छन्? यसको लक्षण त अब यसो यो हैजाको कीटाणु चाहिँ चार किसिमको हुन्छ। अब चार किसिममा पनि यसलाई चाहिँ दुई किसिमको भनेको छ मुख्य चाहिँ। अब आजभोलि चाहिँ त्यो दुई किसिमको चाहिँ मेटिएर चाहिँ झन्डै झन्डै एक एक किसिमको भयो भन्ने चाहिँ अनि कुराहरू एल्टोर अनि इनावा ओगावा हिकोजिमा भनेर यो जापानी नाम छ तिनवटा चाहिँ धेरै अनि उनीहरू जापानीहरूले धेरै रिसर्च गरेर पहिला चाहिँ धेरै चाहिँ जापानमा फैलिएको रहेछ। त्यसरी यसको अब लक्षणहरूमा त पातलो दिशा हुने हो। पहिला चाहिँ सुरुमा चाहिँ अनि भएको आन्द्रा चाहिँ खाली हुने भयो, त्यो गर्दाखेरि अलिकति मल निक्लिन्छ, तर पछि पछि चाहिँ एकदमै पातलो हुन्छ। झाडा पखाला र हैजामा के फरक छ? झाडा पखाला हो भनेर जीवन जल खाएर घरमै बसिराख्ने खालको त्यो भ्रम पनि छ नि। अब हैजा भनेर आफूले मलाई हैजा भयो भन्ने लक्षण चाहिँ कसरी पत्ता लगाउने त? अरू झाडा पखालामा ज्वरो पनि आउँछ, पेट पनि दुख्छ, बान्ता धेरै हुनसक्छ, बान्ता र झाडा बराबर हुनसक्छ। यसमा धेरै कम मान्छेलाई मात्रै बान्ता हुन्छ होइन, करिब करिब चाहिँ 20% जति मान्छेलाई मात्रै बान्ता हुनसक्छ। अनि सबैभन्दा धेरै चाहिँ दिशा हुन्छ, दिशा चाहिँ पातलो पातलो दिशा हुन्छ, वाटरी डायरिया भन्छौँ हामीले। तर पछि गएर चाहिँ वाटरी डायरिया पनि होइन, अब त्यो चाहिँ अनि चाहिँ राइस वाटर भन्छ। यो चाहिँ चामल पखालेको जस्तो, चामल पखालेको पनि रहेनछ अब चाहिँ हेर्दाखेरि, त्यो हेर्दाखेरि त माड भात छड्किन लागेर जुन चाहिँ अनि चाहिँ पानी चाहिँ त्यो चाहिँ पानी उसको चाहिँ राखेको चामलमा राखेको पानी चाहिँ बाक्लो बाक्लो हुन्छ, त्यस्तो खालको दिशा आउँछ। हामीले एउटा बोलीचालीको भाषामा मासी भन्छौँ नि, त्यस्तो खालको चाहिँ अनि चाहिँ सेतै अनि चाहिँ दिशाहरू, अब त्यो चाहिँ अनि चाहिँ भात छड्किन लागेको भातको माड जस्तो चाहिँ आउँछ र मान्छे चाहिँ बेहोस हुन्छ होइन। अनि चाहिँ अनि धेरै अनि चाहिँ मिहिनेत गर्यो भने मात्रै अस्पतालले चाहिँ उनीहरू चाहिँ फेरि त्यो लो ब्लड प्रेसर भइसकेको रगतबाट धेरै अनि चाहिँ पानी निस्किसकेको त्यसलाई परिपूर्ति गरेपछि बिस्तारै उनीहरूले चाहिँ पुनः अनि चाहिँ अनि अनि त्यो चाहिँ बाँच्ने सम्भावना हुन्छ, अन्यथा त अब उनीहरूको धेरैको चाहिँ मृत्यु हुने सम्भावना। भनेपछि यो ज्यानमारा रोग भन्दा पनि फरक पर्दैन हो? यो त यो कीटाणु सरेको केही घन्टा बेदेखि 7 दिनभित्रमा लक्षण निक्लिन्छ। कसैलाई त अब अहिले अब 9 बजे त्यो चाहिँ कीटाणु पेटभित्र पऱ्यो, 5-6 बजेतिरै चाहिँ मृत्यु हुन पनि सक्छ, 5-6 बजेतिर मृत्यु हुन पनि सक्छ। त्यसो गर्दा यो त अति कडा हो। अब यो सबैलाई त्यस्तो हुन्छ भन्ने छैन, कसैलाई अब चाहिँ सामान्य खालको पनि हुन्छ, कसैलाई अलिकति बिच खालको पनि हुन्छ, कसै कसैलाई चाहिँ त अति कडा हुन्छ र त्यो अति कडाहरूको चाहिँ समयमै उपचार हुन सकेन भने अनि अस्पतालमा चाहिँ लान सकिएन र सलाइनहरू दिन सकिएन भने चाहिँ मृत्यु नै हुन्छ। जस्तो डाक्टर साहब, अब हाम्रो देशमा चाहिँ सबै ठाउँमा सहज रूपमा अस्पतालको सेवा उपलब्ध हुँदैन होइन, यस्तो अवस्थामा नि हामीले घरमै अथवा प्राथमिक उपचारबाट हैजा नियन्त्रण गर्न सक्ने, आफ्नो आफू शरीरमा प्रवेश गरेको हैजाका कीटाणुहरूलाई मार्न सक्ने सम्भावना हुन्छ? त्यही अब जीवनजल त खुवाउन सकिन्छ नि। अब यो त खास कि जीवनजलको कसरी निक्लिएको भने यसको चाहिँ यो अवधारणा 1971 अब त्यहाँ बङ्गलादेशभित्र ठुलो अब यो पाकिस्तानी सेना विरुद्ध अनि र त्यहाँका मान्छेहरूले विद्रोह गरे बङ्गलादेशीहरूले, अनि ठुलो सङ्ख्यामा मान्छेहरू चाहिँ त्यो युद्धबाट भागेर अनि चाहिँ अनि भारतको कलकत्तातिर आए, भारत बङ्गलादेश त्यो चाहिँ सीमातिर आए। त्यहाँ आएपछि हैजा फैलियो यति अब चाहिँ अब त्यहाँ मान्छे पनि लाखौँ थिए, अब चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ अनि चाहिँ भयो, अस्पतालको व्यवस्था पनि थिएन, अनि त्यहीँबाट यो चाहिँ नुन पानी खुवाउनु सुरु गरेको हेर्नुहोस् है, नुन चिनी पानी खुवाउनु सुरु गरेको, त्यहीँबाट यसको अवधारणा आएको। कहीँ कतै केही छैन भने चाहिँ अनि चाहिँ त्यो चाहिँ अनि यो जीवनजल खुवाएको खुवाइ गर्न सक्यो, मान्छेले खाइदियो, सहयोग गर्यो खानलाई,
भने चाहिँ अब त्यसले चाहिँ अनि त केही जान्छ जोड मात्रै हुने हो कि जानै जोगाउन सक्छ जानै जोगाउन सकिन्छ जीवनजल पनि जीवनजलले पनि जोगाउन सक्छ मैले एकजनाको ज्यान चाहिँ जोगाएको छु अब त्यो चाहिँ अनि तर के भयो भने अब सानो बच्चा थियो आठ नौ वर्षको बच्चा उसले चाहिँ खानु पऱ्यो कति भने त्यो पानी ल्याउँथे हाम्रो जम्बो कोकको बोतलमा रातभरिमा 45 बोतल पानी खायो होइन रातभरिमा पानी अनि चाहिँ हस्पिटलमा हस्पिटलाइज थियो रातभरिमा 45 बोतल पानी खायो बिहान चाहिँ अनि चाहिँ निको भएर डिस्चार्ज गरियो भनेपछि अस्पताल चाहिँ अन्तिम विकल्प नै हो तर अस्पतालमा रहँदा पनि जीवनजल प्रयोग गर्न सकिन्छ अस्पतालमा नै गाउँमा अब चाहिँ अस्पताल टाढा छ अब रातिको पऱ्यो बाटो बन्द छ अथवा अरू केही समस्याहरू पऱ्यो भने अब तर अब त्यहाँ पर्याप्त मात्रामा जीवनजल चाहिँ हुनु पऱ्यो घरमा अथवा वरिपरि छिमेकमा त्यो भएर चाहिँ अनि चाहिँ जीवनजल खुवाउनु भयो भने पनि अनि चाहिँ यसलाई चाहिँ अनि चाहिँ अब केही समयको लागि नत्र फेरि अब त्यो त्यसैमा भर पर्दा पनि समस्या होला त्यो खुवाउँदै अस्पताल लान सकियो भने चाहिँ अनि चाहिँ अनि मान्छेको अब मृत्यु हुने सम्भावना कम हुन्छ यो खास के कारणले हुन्छ हैजा डाक्टर साहब हैजा चाहिँ पानीकै वाटर बोर्न डिजिज भन्छ होइन पानीबाट अनि चाहिँ आउने रोग हो पानीमा चाहिँ अब चाहिँ खास गरी यो दिशा मानिसको दिशा मानव यो मल होइन दिशाको चाहिँ अनि चाहिँ कुनै किसिमले त्यो पानीमा प्रवेश गर्यो होइन प्रवेश गर्यो त्यसलाई भन्छमा पनि प्रदूषित भयो पानी मलमूत्रबाट प्रदूषित भयो भने अनि त्यही पानीको कारण पिएको कारणले चाहिँ अनि हैजा लाग्छ त्यसमा के किटाणु रहेछन् हैजाका भने हैजाका किटाणुहरू चाहिँ रहेछन् भने चाहिँ मान्छेलाई चाहिँ अनि हैजा लाग्ने सम्भावना हुनुभयो र हामीले खाने पानी अथवा इनारको पानी अथवा ललितपुरमा त इनारका पानीका कारण हैजा फैलिएको भन्ने पुष्टि नै भइसक्यो अब खानेपानीहरूमा हैजाका किटाणु भेटिन्छन् दिशाका कारणले हैजाका किटाणुहरू उत्पन्न हुन्छन् र हैजाका किटाणुहरू खानेपानीमा भेटिन्छन् भनेपछि अब कसरी सतर्कता अपनाउने के गर्न सक्छ खानेपानीमा त त्यो क्लोरिन हाल्नुपर्छ हेर्नुहोस् सहरी अनि चाहिँ सहरको वाटर सप्लाई स्किममा अथवा चाहिँ जहाँ यो चाहिँ सामुदायिक यो खानेपानी वितरण प्रणाली छ धारा जोडिएको छ त्यो खानेपानी वितरण गर्न त्यहाँ त क्लोरिन त नियमित रूपमा पानी त्यो टङ्की हुन्छ रिजर्भ त्यो रिजर्भायर हुन्छ त्यो रिजर्भायर भरिन्छ भरिसकेपछि त्यसमा चाहिँ अनि चाहिँ कति पानी हो भनेर चाहिँ अनि चाहिँ हिसाब गरेर त्यही अनुसार त्यो फर्मुला छ अनि त्यही अनुसार क्लोरिन हाल्नुपर्छ त्यो क्लोरिनलाई अनि चाहिँ हालिसकेपछि अनि त्यहाँबाट अब चाहिँ अब जस्तो काठमाडौँ उपत्यकामा त्यो क्लोरिन कति भयो भनेर हेरेर मात्रै त्यो पानी छोड्नुपर्छ जस्तो यो खानेपानी संस्थान लगायतका निकायहरूले स्थानीय उपभोक्ता समितिहरूले क्लोरिन हाल्ने गरेका छन् व्यक्तिगत रूपमा आफैले क्लोरिन किनेर हाल्न मिल्छ व्यक्तिगत रूपमा पनि हार्न मिल्छ अब व्यक्तिगत रूपमा त त्यत्रो ठुलो अब चाहिँ अनि चाहिँ टङ्की अब त्यस्तो सानो कसैको 10,000 टङ्की छ भने थोरै हाल्न मिल्छ नि त्यसको पनि फर्मुला छ त्यो अनि चाहिँ त्यो अब जानकारी गराउन सकिन्छ उहाँहरूलाई चाहिँ अनि जस्तो अन्डरग्राउन्ड पानी पम्प गर्यो अनि त्यो टङ्कीमा अब चाहिँ अन्डरग्राउन्ड टङ्कीमा चाहिँ 10,000 लिटर छ भने त्यसमा कति पानी हाल्ने कति क्लोरिन हाल्ने हो भनेर त्यो हिसाब गरेर दिन सकिन्छ अनि चाहिँ हाल्ने अनि त्यो सकिएपछि फेरि पानी चाहिँ भर्ने अनि त्यसपछि फेरि त्यति राख्ने गर्न सकिन्छ त्यो जस्तो हामीले खाने पानीमा तरकारीहरू पखाल्ने फलफुल पखाल्ने पानीलाई चाहिँ हामीले खाँदै गर्ने भन्दा पनि अलिक अर्को खालको पानीहरू प्रयोग गर्ने प्रचलन छ होइन तरकारी पखाल्ने पानी कस्तो हुनुपर्छ फलफुल पखाल्ने पानी कस्तो हुनुपर्छ अनि पिउने पानीलाई उमालेर खान उपयुक्त हो नि होइन क्लोरिन हाल्न उपयुक्त हो कि अथवा उमालेर खायो भने पनि त्यसको अब उमालेर त खाउँला तर के हुन्छ भने अब कतिमा उमाल्ने हो हामी जस्तो तरकारी भन्नु अब तरकारी हेर्नुहोस् अब यहाँबाट चाहिँ मनोहरा खोलाको पानीले चाहिँ अनि चाहिँ यता धेरै तरकारी यता ठिमीतिरबाट आउँछ अनि आलु काउली मुलाहरू चाहिँ सबै अनि चाहिँ होइन अनि चाहिँ तरकारीहरू चाहिँ त्यही मनोहरा खोलाको पानीले पखालेर लिएर आएको छन् हामीले त्यो किसानहरूलाई चाहिँ यति भन्न सकेनौँ कि मनोहरा खोलाको पानी चाहिँ प्रदूषित छ यसमा चाहिँ धेरै प्रकारका किटाणु हैजाला किटाणुहरू तपाईँहरू यो प्रयोग नगर्नुहोस् भनेर उहाँहरूलाई भन्न पनि सकिएन त्यो अथवा त्यो जस्तो कृषि मन्त्रालयले अन्डरग्राउन्ड यो चाहिँ अनि भूमिगत पानीको त्यो चाहिँ राखेर होइन त्यो कलधारा सारा राखेर उरेर चाहिँ यो पानी प्रयोग गर्नु यो चाहिँ अनि चाहिँ नदीको पानी चाहिँ तपाईँहरूले नगर्नु भनेर चाहिँ भन्न पनि सकेन कि त्यो गरिदिएको भए पनि हुन्थ्यो त्यसरी नगरिदिएको कारणले गर्दाखेरि त्यो पानी चाहिँ घरमा आयो अब त्यसपछि भाँडा चाहिँ खाना खाएका जुठा भाँडा पखाल्नु पऱ्यो तपाईँ कति त्यो अनि त्यो चिजमा चाहिँ ल्याएर अनि चाहिँ अनि उमालेर सम्भव नभएको अवस्थामा क्लोरिन हालेर सफा गर्ने त्यो सबभन्दा राम्रो त्यही हो अब क्लोरिन हालेको पानी अब चाहिँ जुन सामुदायिक पानी सप्लाई यो चाहिँ अनि पानी वितरण प्रणाली छ त्यसमा पनि क्लोरिन हालेकै हुनुपर्छ त्यो क्लोरिन नहालिकन पानी अनि चाहिँ वितरण गर्यो भने त्यो अपराध हो है त्यो अपराध हो हेर्नुहोस्
अनि यतिका मान्छे कुनै मान्छेको ज्यान गयो भने त समस्या हुन्छ नि. त्यसो त्यो चाहिँ एउटा भयो. तर अब जसको जहाँनिर धारा छैन यो चाहिँ अनि त्यो प्राकृतिक धारा मात्रै छ त्यसलाई चाहिँ अनि गाउँका मान्छेले गएर पालो पालो गएर पानी ल्याएर खान्छन्. त्यसमा पनि क्लोरिन हालेर त्यसलाई अनि चाहिँ दुई किसिमले त्यसलाई चाहिँ अनि काम गर्न सकिन्छ. एउटा चाहिँ समय समयमा त्यो चाहिँ मूललाई हेर्ने त्यहाँ गएर भलको पानी मिसिएको छ कि छैन. खास गरी यो पाहाडतिर ओह्रालो छ होइन. ओह्रालो ठाउँहरूमा माथिबाट बगेर आएको माथिको घरतिरबाट गोठबाट बगेर आएको पानी त्यो उसमा चाहिँ मूलमा परेको चाहिँ छैन भनेर हेर्नु पऱ्यो. त्यहाँ चाहिँ अनि अलिकति यो पर्खाल सरकार लगाएर त्यो पानी चाहिँ त्यहाँ नपस्ने व्यवस्था गराउनु पऱ्यो त्यसमा प्रवेश. त्यही पनि अनि बिरामी भयो भने समय समयमा त्यसमा त्यो अलिकति लगेर क्लोरिन हालिदिने त्यसलाई एउटा चाहिँ अनि चाहिँ अनि फेरि अब कहिले हाल्ने हो सात दिनपछि हाल्ने हो कि एउटा त्यो त्यस्तो गऱ्यो भने पनि पानीलाई चाहिँ धेरै सुरक्षित बनाउन सकिने रहेछ. त्यो हैजाकै कुरा गर्दा नि हैजा चाहिँ कतिपय बिरामीहरूलाई हैजाको लक्षणै देखिँदैन भनेर भनिन्छ. जस्तो लक्षण देखिएका बिरामीहरूले त उपचार गर्नु होला उहाँको उहाँलाई आइसोलेसनमा राखेर उपचार विधि अपनाइन सकिएला. तर लक्षण नदेखिएका बिरामीहरू झन् डेन्जर भएनन् यो सर्जुवा रोग भएका कारणले गर्दा. लक्षणविहीन चाहिँ अब जस्तो अस्ति कोरोनामा पनि त्यस्तै भयो. लक्षणविहीन मान्छेहरूले धेरै सहारे. मलाई केही पनि ज्वरो पनि आएको छैन, खोकी पनि लागेको छैन. अनि मलाई के भएको छ र भनेर भन्दाखेरि धेरै मान्छेलाई सर्यो उनीहरूले मास्क पनि लगाइदिएनन् भने यसमा पनि के छ भने चाहिँ अब यो अब अङ्ग्रेजीमा भन्दा एसिम्प्टोमेटिक यो चाहिँ बिरामी भन्छ अथवा कहिलेकाहीँ अब त्यो लामो समयसम्म त्यसको यो कीटाणुहरू दिशाबाट निक्लिरहेको छ भने एसिम्प्टोमेटिक क्यारियर पनि भन्छ. यिनीहरू चाहिँ अनि खतरा हुन सक्छन् किनभने उनीहरूले चाहिँ अब बाहिर फेरामा दिसा पिसाबहरू गरिदिए ओपन ठाउँ यो खुला ठाउँहरूमा दिसा पिसाब गरिदिए भने दिशा गरिदियो भने समस्या हुन्छ. जस्तो हाम्रो एउटा उदाहरणको लागि यहाँबाट बस अब चाहिँ जान्छ अब उदाहरणको लागि अब सबभन्दा लामो रुट होला मुगु अहिलेसम्म जाने. मुगुमा जाँदाखेरि आज हिँडेको बस भोलि पर्सि कहिलेतिर पुग्छ भन्नु मलाई थाहा छैन. तिन दिन चार दिन लाग्छ क्या. अब त्यो जाँदाखेरि मान्छेले अब त्यो बसका ड्राइभरहरूले धेरै जसो चाहिँ अनि कहाँ जहाँनिर झाडी छ अनि पानी छ त्यहीँनिर लगेर रोकेर लौ तपाईँ दिसा पिसाब जानुहोस् भनेर भन्ने गरे होइन. त्यसो गर्दाखेरि त के हुने भने तलपट्टि अलिकति अब त्यहाँदेखि तलपट्टि चाहिँ अलिकति बस्ती हुनसक्छ. अब त्यो त्यहाँ त्यसरी दिसा पिसाब गरिदिएपछि त्यो चाहिँ बगेर अब आजभोलि त यो चाहिँ बर्खाको याम छ पानीले बर्खाको पानीले बगाएर फेरि बस्तीतिर जाने भयो. बस्तीमा कुनै किसिमले चाहिँ यो पानी प्रदूषित भइदियो भने मान्छेहरू त्यहाँका मान्छेहरू चाहिँ प्रभावित हुन्छ. राजमार्गमा सार्वजनिक शौचालय नहुँदा पनि यस्ता खालका महामारीजन्य रोगहरू फैलिन सक्ने सम्भावना हुन्छ. एकदम उच्च सम्भावना छ नि. अब यो त मैले अब त्यहाँ कोरियामा देखेँ हरेक अनि चाहिँ त्यो यो पेट्रोल डिजेल भर्ने ठाउँ फ्युलिङ स्टेसन भन्छ त्यहाँ चाहिँ ठुल्ठुलो अनि चाहिँ टोयलेटहरू रहेछ. अनि उसले लेखेको छ त्यहाँ अब पछि यो चाहिँ नेक्स्ट अनि चाहिँ फ्युलिङ स्टेसन कति किलोमिटर टाढा छ र अनि चाहिँ भनेपछि तपाईँले अटोमेटिकली थाहा पाउनुभयो कि त्यो चाहिँ अनि ठाउँमा चाहिँ फेरि टोयलेट पनि छ भनेर. त्यस्तो खालको यहाँ बनाउनु पनि खोजेको हो. एकताका अब त्यो राष्ट्रिय योजना आयोगले चिठी पनि लेख्यो यो आपूर्ति मन्त्रालय र अनि त्यसपछि नेपाल आयल निगमलाई तपाईँले यो चाहिँ स्वीकृति दिँदाखेरि त्यहाँ चाहिँ अनि चाहिँ यो चाहिँ सार्वजनिक टोयलेट होइन पर्याप्त मात्रामा सार्वजनिक टोयलेट बनाउनलाई पनि अनि चाहिँ यो चाहिँ अनि त्यसलाई एउटा चाहिँ शर्तको रूपमा राखेर मात्रै स्वीकृति दिनु भनेर पनि लेख्यो. तर अब यो यस्तो राम्रो काम चाहिँ सुरु गर्नलाई राम्रो काम सुरु गर्नु पऱ्यो भने मान्छेले मान्दैनन्. जस्तो सार्वजनिक शौचालय नहुँदाखेरि खुल्ला ठाउँमा दिसा पिसाब गरिन्छ र खुल्ला ठाउँमा दिसा पिसाब गर्नुको एउटा कारण पनि हैजासँग सम्बन्धित छ. अब जस्तो डाक्टर साहब त्यो त बाहिर सार्वजनिक शौचालय नहुँदाको एउटा समस्या भयो. घरमै पनि लक्षणविहीन मानिस अथवा अलिअलि लक्षण देखिएका अस्पताल नगइसकेका व्यक्तिहरूले शौचालय प्रयोग गर्छन् नि. अब घरमै शौचालय प्रयोग गर्दाखेरि चाहिँ व्यक्तिगत सरसफाइका विषय पनि महत्त्वपूर्ण हुन्छन्, कसरी ध्यान दिने त? अब यसो अब त्यो हात धोएन भने समस्या छ हेर्नुहोस् होइन. अब हात धोइदिएन भने होइन अनि यो हात त धुनु पऱ्यो नि. टोयलेट गइसकेपछि हात धोइदिएन अब त्यो हाम्रो के अरे टिस्यु पेपरले पुछेर मात्र हिँड्यो. टिस्यु पेपरले चाहिँ पुछेर हिँडेको त अब चाहिँ त्यो टाइफाइड मेरीको त ठुलो कथा छ. फेसनै आएछ नि टिस्युले पुछ्ने हो अनि हात नधुने भन्ने छ. अनि त्यो टाइफाइड मेरीको त ठुलो कथा छ नि हेर्नुहोस् होइन न्युयोर्कमा चाहिँ. अनि त्यसो भए हुनाले चाहिँ अब त्यो टाइफाइड मेरीको कथा लगाएर अब उसले आएर के गर्थ्यो भने टाइफाइड मेरीले तिनको नाम मेरी थियो तर उनले हरेक घर एउटा घरमा गयो त्यहाँ मान्छे मरे अर्को घरमा टाइफाइड भएर मरे अर्को घरमा अनि चौथो घरमा गएपछि त्यो चाहिँ न्युयोर्क पुलिसले समातेर अनि चाहिँ अनि त्यो खोजतलास गरेर के कारणले मऱ्यो भनेर अनि त्यो आएर अनि चाहिँ सलाद बनाउने रहेछ होइन.
सलाद अनि सलाद बनाएपछि अनि त्यहाँबाट अनि त्यसपछि त्यही सलादबाट टाइफाइडको कीटाणु फैलियो हो अनि त्यसो अब यही गरेर मान्छेहरूले चाहिँ अनि त्यहीँ अब हात नधुने गरिदियो चाहिँ साबुन पानीले हात धोएन भने अनि चाहिँ त्यो उहाँहरू चाहिँ अब खतरनाक हुन सक्नुहुन्छ किनभने उहाँहरूले चाहिँ अब खास गरी चाहिँ गृहिणीहरू जसले खानासाना बनाउँछन् अब अचार बनाउँदाखेरि त त्यहाँ त तातो हुँदैन होइन अनि त्यो अनि देखि लिएर यस्तो कतिपय कुराहरूमा योबाट चाहिँ सङ्क्रमण फैलिन सक्छ जस्तो एउटा भनाइ नै छ नि 20 सेकेन्डसम्म चाहिँ साबुन पानीले मिची मिची हात धोयो भने चाहिँ हातमा भएका ब्याक्टेरियाहरू चाहिँ निर्मलीकृत हुन्छ तपाईँ इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाको पूर्व कर्मचारी पूर्व निर्देशक पनि हुनुहुन्छ जसले चाहिँ यस्ता महामारीजन्य रोग सरुवा रोगहरूका नियन्त्रणका लागि काम गर्छ अब हाम्रो देशमा चाहिँ कस्तो छ भने कुनै पनि रोगहरूले महामारीको रूप नलिँदासम्म चाहिँ यो विषयमा त्यति गम्भीर नहुने जब अनि सङ्क्रमण देखिन्छ रोग देखिन्छ अनि आत्तिने तर छोटो समयमा धेरै गर्न सकिन्न होइन यसले गर्दाखेरि ठुलो क्षति उत्पन्न हुन सक्ने सम्भावना हुन्छ यस्ता खालका महामारीजन्य रोगहरूमा नि अब मनसुनमा यस्ता खालका रोगहरू आउँछन् भनेपछि हामीले पूर्व तयारी गर्न सक्ने सम्भावना अथवा हामीसँग त्यो संयन्त्र छ कि छैन हामीले गर्न सक्ने हाम्रो पहुँचमा हुन्छ कि हुँदैन यस्ता रोगहरू के लाग्छ तपाईँलाई पहिला थियो हेर्नु पहिला चाहिँ थियो होइन पहिला अब जबसम्म म डाइरेक्टर थिएँ हामीले चाहिँ अनि 5 विकास क्षेत्रमा 5 चाहिँ मेडिकल स्टोरहरू थिए त्यहाँ चाहिँ हामीले चाहिँ बफर स्टक राख्थ्यौँ सलाइन राख्थ्यौँ अक्सिजन जीवनजल यो पियुषको झोल चक्कीहरू अरू चाहिँ अनि यहाँ यो डाँडा पखालामा प्रयोग हुने औषधिहरू चाहिँ 5 विकास क्षेत्रमा राखिन्थ्यो त्यो अनि चाहिँ त्यसलाई कसरी गरेका थियो भने चाहिँ हरेक अनि चाहिँ चैत्र वैशाखमा त्यो औषधि चाहिँ बाँडिदिने फेरि 1 स्टकमा राख्ने अनि त्यसपछि चाहिँ चैत वैशाखतिर चाहिँ अनि त्यो औषधिहरू चाहिँ कसलाई चाहिएको छ कहाँ कहाँ सलाइन कम छ अरू औषधि कम छ त्यो दिदिने र अनि चाहिँ नयाँ स्टक ल्याएर त्यो राख्ने अनि हरेक 75 जिल्लामा त्यो चाहिँ अनि चाहिँ सानो सानो चाहिँ स्टक हुन्थ्यो यो चाहिँ अनि चाहिँ एउटा बफर स्टक जस्तो बनाएर राखेको थियो अलिकति यो दैनिक भ्रमण भत्ताको टोली खटाउनु पऱ्यो भने बजेट पनि दिएको थियो त्यो सिस्टम अहिले चाहिँ खतम भयो जस्तो हामीले नि यो पोलियो नियन्त्रणका लागि पोलियो अभियान सञ्चालन गर्छौँ मिजल्स रुबेला टाइफाइड लगायतका रोगहरूलाई भ्याक्सिन दिन्छौँ यो हैजाका लागि खोप अथवा कुनै औषधिहरूको पूर्व तयारीका लागि अथवा हुनै नदिनका लागि त्यस्ता खोपहरू विकसित भएका छैनन् संसारमा छ नि भैयाको खोप छ अहिले त अब हैजाको चाहिँ अनि त्यो मुखबाट खुवाउने खोप छ हामीले चाहिँ अनि 2014 गैँडाटार भन्ने ठाउँमा यो चाहिँ अनि हाम्रो रौतहट जिल्लाको चन्द्रनिगापुरभन्दा उत्तरपट्टिको गाउँ हो त्यहाँ चाहिँ हैजा फैलियो अनि हैजा फैलिएपछि अनि त्यसलाई कुनै पनि कारणमा हामीले चाहिँ पानी तताएर खाएर पियुष ट्याब्लेट दिएर यो दिएर सारा घर घरमा अब त्यहाँ धेरै घर पनि थिएन त्यहाँ चाहिँ 150 घर मात्रै थियो माथि अनि चाहिँ माथि अब यो चुरेबाट चाहिँ सानो झर्ना आउँदो रहेछ त्यो माथि त्यो चुरेको झर्ना भएको ठाउँनिर धेरै ठुलो सुकुम्बासी बस्ती रहेछ उहाँहरू चाहिँ अनि त्यो फेरि भन्दाखेरि पनि कस्तो भने 4 महिना अगाडि उपराष्ट्रपति गएर यो चाहिँ अनि चाहिँ मकवानपुर जिल्ला यो चाहिँ ओपन डिफिकेसन फ्री मुक्त क्षेत्र खुला दिसा पिसाब मुक्त क्षेत्र भनेर घोषणा गर्नुभयो त्यहाँ जाँदाखेरि त कसैको घरमा अनि चाहिँ छैन होइन एउटा शिक्षक हुनुहुन्न रहेछ उहाँले चाहिँ बनाउनु रहेछ उहाँको पनि खासै त्यो प्रयोग नहुँदो घोषणा गर्न हतार हुन्छ हतार भयो अनि त्यसपछि अनि त्यसपछि त्यहीबाट चाहिँ अनि त्यो फैलिएको रहेछ केही गरे पनि अब त्यो नभएपछि हामीले चाहिँ अनि चाहिँ फेरि विश्व स्वास्थ्य सङ्घलाई गऱ्यौँ अनि उहाँहरूले चाहिँ अनि त्यो खोप ल्याइदिने खोप दिनुभयो त्यो खोप लगेर हामीले चाहिँ 2 त्यो 2 खुवाउनुपर्छ त्यसले 5 काम गर्छ यो चाहिँ अनि खुवाइयो त्यहाँ चाहिँ त्यो खुवाएपछि अनि चाहिँ बिरामीहरू बन्द भयो जस्तो हात्तीपाइलेका बिरामीहरूलाई पनि खोप एउटा औषधि दिइन्छ होइन अभियान चलाइएको छ अब यो हैजा नियन्त्रणका लागि हरेक वर्ष हैजा देखिन्छ जस्तो एकजना बिरामीको त अवस्था गम्भीर छ अहिले टेकु अस्पतालमा उपचार गराइराख्नु भएको छ धेरैको जान जान सक्ने यो रोग हो भनेपछि हामीले यसलाई अभियानकै रूपमा देशभर खोप लगाउन हामी सक्दैनौँ अब खोप लगाउँला अब खोप चाहिँ अब यो अहिले चाहिँ के छ भने खोप चाहिँ हामीलाई चाहिँ यो गाबी भन्ने संस्था छ ग्लोबल एलायन्स फर भ्याक्सिन एन्ड इम्युनाइजेसन भन्ने त्यसले चाहिँ अनि चाहिँ सित्तैमा दिने गरेको छ हेर्नुहोस् अब अरबौँको मलाई लाग्छ 20 जतिको चाहिँ खोप हामीलाई दिने गरेको छ अहिले त अब त्यो यो पाठेघरको क्यान्सर पाठेघरको मुखको क्यान्सर रोकथामको लागि चाहिँ पनि भन्छ ह्युमन प्यापिलोमा भाइरसको लागि पनि अहिले चाहिँ खोप दिन सुरु गरेको छ उसले चाहिँ धेरै ठुलो पैसा दिएको छ अब त्यो दाता राष्ट्रहरू चाहिँ
अनि अति विकसित देशहरूले त्यहाँ चाहिँ अनि चाहिँ त्यो गाविलाई पैसा दिने गरेका छन्, बजेट दिने गरेका छन् र उसले चाहिँ किनेर हामीलाई चाहिँ अनि चाहिँ युनिसेफले नेपाल सरकारको कति आवश्यकता हो त्यो अनुसार दिने गरेका छ। अब त्यो चाहिँ अनि चाहिँ अब यो उसले चाहिँ यो यो कलेराको खोप चाहिँ त्यो चाहिँ अनि चाहिँ फ्री लिस्टमा अथवा उनीहरूको निशुल्क अनि लिस्टमा राखेको छैन। हामी चाहिँ अरूसँग मात्रै निर्भर हुनुपर्ने हाम्रो यो बाध्यता हो अथवा हामी चाहिँ अलिकति सिधा भन्दा गति छडा भएका हो अथवा हामीले ध्यान नदिएकामा हाम्रो राष्ट्रका लागि हामीले स्वास्थ्य क्षेत्रमा दीर्घकालीन योजना बनाउन आफै लगानी गर्न सक्दैनौँ, हामीले हैजाको खोप देशभरि बाँड्न सक्ने हामीसँग त्यो क्यापेसिटी छैन। अब त्यसको अब खै अब सरकारले अब यसमा त यो चाहिँ अनि अलिकति यसको यो विस्तृत अध्ययन र यसको अध्ययन गराउनुपर्छ, यो प्रति खोपलाई कति लाग्छ, दुई डोज खोप लाग्नुपर्ने, त्यो नगरे पनि एउटा काम चाहिँ गर्न सकिन्छ। हेर्नुहोस् हरेक वर्ष 1,00,000 डोज किन्ने अनि 1,00,000 डोज किनेर अब हामीले चाहिँ 2015 के गऱ्यौँ भने 2000 यो भूकम्पपछिको सबभन्दा भूकम्पपछि लाग्ने धेरै जसो देशमा लाग्ने चाहिँ हैजा हैजा निक्लिन्छ। कुनै के कारणले त्यो हैजै निक्लिन्छ जहाँ पनि, त्यसो भए हुनाले त्यो हैजा नियन्त्रणको लागि अनि अब के गर्ने भनेर भने अब तर हामीलाई चाहिँ त्यस्तो धेरै अब यहाँ चाहिँ खोपसोपको आवश्यकता चाहिँ परेन, हामीले चाहिँ हैजा त देखियो फाटो जोखिमयुक्त क्षेत्रहरूको पहिचान गरेर खोप दिन सक्छ। तपाईँले भनेको चाहिँ त्यो जोखिमयुक्त क्षेत्रहरूमा पहिल्यै खोप खुवाउन सक्यो, जस्तो वर्षको 1,00,000-2,00,000 डोज किन्ने र त्यो जोखिमयुक्त अनि चाहिँ क्षेत्रहरूमा हामीले त्यो जाजरकोटमा पनि अनि पुरै जिल्लालाई चाहिँ खुवाउनुपर्छ कि भनेर सोचेका थियौँ जाजरकोट रुकुमलाई, तर अब के भयो भने बजेटको समस्या भएको कारण हामीले गर्न सकेनौँ। अनि कोरियाको एउटा कम्पनीले थोरै हामी चाहिँ भ्याक्सिन दिन्छौँ भनौँ कलेराको, अनि एउटा चाहिँ अनि चाहिँ सबैभन्दा अलिकति चाहिँ एकदमै अनि यो चाहिँ रिस्क एरिया थियो चाहिँ नेपालगञ्ज नगरपालिकाभित्र त्यो ठाउँमा लगेर चाहिँ खोइयो। तर अब त्यो चाहिँ अनि चाहिँ त्यसो गर्नको लागि के गर्नुपर्छ भने सरकारले 1,00,000-2,00,000 डोज खुवाउने, जस्तो यो अहिले ललितपुरमा निक्ल्यो नि त्यो ललितपुरको वरिपरिको गाउँहरू सबैलाई त्यसलाई चाहिँ टार्गेटेड इन्टरभेन्सन भन्छ अङ्ग्रेजीमा, त्यो एरिया मात्रै एरियालाका मान्छेलाई मात्रै अनि चाहिँ 2 डोज खुवायो भने त्यहाँबाट अनि चाहिँ बाहिर त्यहाँभित्र पनि नफैलिने र बाहिरतिर पनि अनि त्यहाँबाट फैलिन नसक्ने गराउन चाहिँ सकिन्थ्यो, त्यति त गरेको भए हुन्थ्यो। जस्तो हैजा लाग्ने नदिने उपाय यो भयो, हैजा लागिसकेपछि पनि उपचार गर्नका लागि हामीसँग देशमा जम्मा एउटा मात्र डेडिकेटेड अस्पताल छ, शुक्रराज ट्रफिकल अस्पताल, त्यो बाहेक अन्य अस्पताल छैनन्। पोखरामा एउटा चाहिँ बनेको छ, पोखरामा चाहिँ एउटा चाहिँ बनेको छ, तर त्यो अहिले चाहिँ त्यही दोस्रो अस्पताल हो, त्यो बाहेक अन्यत्र छैन। हुन्छ डाक्टर साहब, तपाईँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सरुवा रोग विशेषज्ञ डाक्टर बाबुराम मरासिनी। आज हामीले हैजा नियन्त्रणका विषयमा चर्चा गऱ्यौँ। एपी टक टाइमका लागि आजका लागि समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार। NIC Asia presents AP Talk Time. Title sponsor NIC Asia. Bank pani, saathi pani, ramro pani, hamro pani.